हेलो नमस्कार ह्यापी सन्डे तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला नि है म पनि सन्चै छु निकै जाडो छ र आज 2023 को लास्ट डे है अनि लास्ट सन्डे पनि हो र त्यसले गर्दाखेरि मैले एउटा भिडियो बनाउनु पर्यो भनेर आएको र आजको भिडियो चाहिँ रिभ्युजको भिडियो छ र तपाईहरुलाई थाहा छ मेरो युट्युब च्यानलमा युट्युब च्यानल भन्ने बित्तिकै मलाई एउटा कुरा भन्न मन लाग्यो त्यो के हो भन्दाखेरि चाहिँ मैले अस्ति नै एउटा सानो भिडियो बनाएर मेरो पनि 300 जना सब्स्क्राइबरहरु नाग्यो है भनेर भनेको थिएँ हैन र अहिले बढेर 332-33 जना सब्स्क्राइबरहरु हुनु भएको छ मेरो युट्युब च्यानलमा हुनु त अब यो एकदमै कम्ती सब्स्क्राइबर हो अरूहरुले प्लिज सब्स्क्राइब गरिदिनुस् भनेर भन्दाखेरि भएको र मैले नभनिकन तपाईहरु यसरी मसँग जोडिनु भएको छ तर म अहिले चाहिँ भनिराख्छु किनभने निकै टप भएर रिक्वेस्टै गर्दैन भन्ने सोच्नुहुन्छ होला तपाईहरु सबैजनाले मेरो जसले पनि हेर्नुहुन्छ मेरो च्यानल त्यसमा तपाईहरुले सब्स्क्राइब गरिदिनुस् मेरोमा विविध खालको भिडियो हुन्छ र मेरोमा प्लेलिस्टहरु पनि 4-5 खालको प्लेलिस्टहरु छ युट्युब च्यानलमा जसले अलिकति यसलाई ब्राउज गर्नु जान्नुहुन्छ तपाईहरुले हेर्नु भएको होला है एउटा त हामी घुम्नु गएको भिडियो भनेर एउटा प्लेलिस्ट छ अर्को चाहिँ टिचिङ एन्ड लर्निङ अथवा एजुकेसन रिलेटेड प्लेलिस्ट छ त्यसमा हालेको छु मैले भिडियोहरु र अर्को चाहिँ छ अनबक्सिङ एन्ड रिभ्युज भनेर जे कुरा नयाँ कुराहरु मैले किनेको छु त्यो किनेकोलाई मैले अनबक्स गर्ने अनि त्यो कस्तो रहेछ त्यसको रिभ्युज दिने त्यस्तो पनि म एउटा प्लेलिस्ट छ र त्यसलाई पनि म त्यहाँ हाल्ने गर्छु र एउटा हार्ट बिट्स भन्ने छ र मलाई मनमा लागेको कुराहरु जति पनि छ ती कुराहरु सबै भनेर त्यहाँ भित्र हाल्छु र त्यो माई हार्ट बिट्स भन्ने एउटा प्लेलिस्ट छ र यस्तो विभिन्न खालको प्लेलिस्ट भएकोले गर्दा सायदै मेरोमा जति जना पनि जोडिनु भएको छ 332-33 जना तपाईहरु जम्मैजना एसर्टेड टाइप अफ सब्स्क्राइबर्सहरु हुनुहुन्छ तपाईहरु कोही पनि खासै खालको जस्तो तपाईहरुलाई थाहा छ नि है कुनै पनि पार्टिकुलर मान्छेको उसको एकै खालको सब्स्क्राइबरहरु हुन्छ जस्तो जसले अलिकति रिल्सहरु बनाउने हुन्छ त्यो रिल्सलाई फलो गर्ने हुन्छ अथवा अलिकति ह्यान्डसम छ अथवा राम्री केटीहरु छ र उनीहरुले डान्स गरेर बनाउँछ उसको फलोअरहरु त्यस्तै खालको हुन्छ एउटै खालको हुन्छ उनीहरुको फलोअर भन्नु मतलब होमोजेनियस खालको हुन्छ फलोअर्स वेयरएज मेरोमा चाहिँ सब्स्क्राइबरहरु प्राय हेटेरोजेनियस र खालको हुनुहुन्छ र कतिजना ट्याक्स सेभी पनि हुनुहुन्छ कतिजना चाहिँ यसरी वायरलेस के अरे इयरफोनहरु झुन्ड्याएको देख्दाखेरि पनि लाज मान्ने खालको पनि हुनुहुन्छ है तपाईहरु र म यहाँ आज एउटा रिभ्युको भिडियो लिएर आएको यसै कारणले गर्दा त्यो प्लेलिस्टमा पर्छ यो चाहिँ र तपाईहरुलाई थाहा छ है मान्छे कहिले बुढो हुँदैन अथवा मान्छेको आयु हुँदैन आयु के को हुन्छ भन्दाखेरि शरीरको हुन्छ मान्छे त मर्दैन नि शरीर पो मर्छ त मान्छे त बुढो हुँदैन नि शरीर पो बुढो हुन्छ त यो कुरा याद गरिराख्नुहोस् जुन दिन तपाईको गोडा हिड्न सक्न छोड्छ त्यो दिन तपाईको गोडा बुढो भएको तपाई बुढो भएको हैन हात चल्न छोड्छ दिमाग चल्न छोड्छ आँखाले देख्न छोड्छ कानले सुन्न छोड्छ हैन र अथवा तपाईको फोक्सोले सास फेर्न छोडेको दिन अथवा तपाईको मुटुले बिट गर्न छोडेको दिन तपाई मर्नुहुन्छ भन्छ तर तपाई मरेको हैन तपाईको शरीर मरेको हुन्छ भन्नु मतलब तपाईले प्रयोग गरिरहेको चीज पुरानो हुँदै जानु हो शरीर भनेको तपाईले प्रयोग गरेको जस्तो मेरो लुगा है योहरु भयो यस्तोहरु भयो यही सामान नै कुरा भयो मेरो चस्मा नै भयो यी कुराहरु सबै कुराहरु यो मेरो घडी भयो यी कुराहरु जसरी एक दिन बुढो भएर सकिँदै जान्छ चलुन्जेल प्रयोग गर्ने हो यसको अप्टिमम प्रयोग गर्ने हो यो घडी चलुन्जेल म अप्टिमम प्रयोग गर्छु अनि यो एक दिन चल्न छोड्छ पुरानो हुन्छ थोत्रो हुन्छ त्यसलाई डिस्पोज गरिन्छ त्यस्तै शरीर पनि हाम्रो हुन्जेलसम्म अप्टिमम प्रयोग गर्ने हो अनि यसले काम गर्न छोडेपछि यसलाई त्याग दिने हो हैन त्यस्तै हो र त्यस्तै कुरा हुन्छ र मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ मैले पूर्वप्रार पनि एकपल्ट भनेको थिएँ त्यही कुरा दोहोऱ्याउँदै छु मान्छेहरुले आफ्नोमा भएकै कुराहरुलाई पनि
आफ्नोमा हुँदै पनि आफ्नो क्षमताले भ्याउँदै पनि है आफ्नो योग्यताले पुग्दै पनि मान्छेहरूले थुप्रै कुरा नगरिकन मर्छन्, थुप्रै कुरा गर्न नसकिकन मर्छन्, गर्न सक्ने मान्छेहरूले पनि नसकी मर्छन् भनेर मैले भनेको थिएँ। र त्यही कुरा पनि म दोहोऱ्याउँछु। जस्तो प्रकारले केही मेरो साथीहरू छ, मेरो दौतरीहरू, प्राय मेरो दौतरीहरूले यस्तो वायरलेस इयरफोन घाँटीमा झुन्डाउँदैन पनि अनि यसरी भिडियो बनाउँदैन पनि है। र त्यसो हुनाले गर्दाखेरि थुप्रै कुरा उहाँहरू यस्तो कामबाट वञ्चित भइरहेका छन्। उहाँहरूले सक्नुहुन्छ, उहाँहरूकोमा यस्तो इयरफोन त के अरे हजारको किन्न सक्नु हुने क्षमता छ, तर किन्नुहुन्न है। उहाँहरूकोमा फोन किन्ने क्षमता कस्तो हुन्छ? मैले चिनेकै इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूकोमा आइफोन 15 छ, आइफोन 14 म्याक्स प्रो म्याक्स पनि छ, तर उहाँहरूले कहिले फोटो खिच्नुहुन्न, किन त्यो त फोटोकै लागि हो नि त होइन। र त्यो फोटो खिचेर उहाँहरूले कहिले त्यो फेसबुकतिर पनि हाल्नुहुन्न। र फेसबुकमा यति कतै घुम्नु गएको छ र फोटो खिचिहाल्नु भएको छ भने फेसबुकमा हाल्दाखेरि एउटा हाल्नुहुन्छ। किन त्यसो गर्नुभएको भनेर सोध्यो भने के भन्छ, लाज लाग्छ नि हो। म त तेरो कतिजना मान्छेहरूले के भात खाएको धरी लगाइरहेको हुन्छ, कुनै के गरेको धरी लगाइरहेको हुन्छ, अप्ठ्यारो नलागेको नि भनिरहेको हुन्छ। र उहाँले चाहिँ त्यत्रो आइफोन 14 प्रो म्याक्स किनेर, आइफोन 15 किनेर है त्यसको फोटो खिच्नु मात्रै हो, र त्यो फोटो नै सो गर्नुपर्ने हो, त्यसले देखाउनु पर्ने त्यही हो। अथवा के होइन भने फोन यसो गरेर उहिले जस्तो के अरे यसो गरेर औँठी लाएर घडी लाएर उहिले फोटो खिचिदियो नि, त्यही टाइपको देखाउने मात्रै हो होइन। र यदि त्यसरी देखाउनु छैन र यदि त्यसो गर्नु छैन भने त्यो किन्नुको के फाइदा हो होइन। र ऱ्यासनालिटी भन्छौँ हामी क्या, जसको जायजपन कतिको जायज भयो त त्यो कुरा चाहिँ भन्ने कुरा। र तपाईँहरूमा पनि कतिजना त्यस्तो हुन्छ, तपाईँहरू त्यस्तो नमान्नुहोस्। र मैले आज यो कुरा यहाँ मैले आज इयरफोनको रिभ्यू गर्न आएको, र तपाईँहरूले कतिजनाले त भन्ने गर्छन् पनि क्या, किन नभन्ने, यो कोरोनाकै टाइममा मैले चाल पाएको मान्छेहरूले त्यस्तो कुराहरू गरिहाल्छन्। उसको त थियो र पैसा थियो र पो किन्न सक्यो र त्यस्तो भिडियो सिडियो बनाइहिन्छ त, हामी नसक्नेले त के गर्नु भन्ने कुरा। कोरोनाको टाइममा कतिजनाले मिठो खाना बनाएको नक्साहरू हालेको थियो नि त फेसबुकतिर, उसको त पैसा थियो नि त, नक्सा के अरे मिठो बनाउँदै खाँदै घरमा बस्यो नि, पैसा नहुने के गति होला भनेर कमेन्ट गर्ने पनि कम्ती थिएनन् होइन। त्यस्तो हो नि। र यहाँ भन्ने कुरा हुन्छ, संसारमा एउटै खालको मान्छे हुँदैन, र जसले त्यसरी कमेन्ट गरेको हुन्छ उसले पनि गएर त्यो गरिबलाई दिएको हुँदैन, यही कुरा म भन्छु। र त्यो हिपोक्रेसी मात्रै हो एउटा। र यो मैले इयरफोन चाहिँ वास्तवमा सबै कुरा अहिलेको यङ भाइ बहिनीले पुरा युज गर्छ यो, र उनीहरूले युज गर्छ भने हामी पनि किन युज नगर्ने भन्ने कुरा हो मैले चाहिँ भन्नु खोजेको तपाईँहरूलाई। अर्को कुरा के पनि हो भन्दाखेरि यो चाहिँ हामीलाई युगले दिएको कुरा हो नि त, युगले दिएको अपर्च्युनिटी हो। हामी यस्तो युगमा जन्मियौँ कि हामीले टेलिफोन भन्ने कुरा खाँबा गाडेर गएको हुन्थ्यो, र त्यो खाँबा चाहिँ टेलिफोनको खाँबा हो भनेर सुनेको मात्रै, तर टेलिफोनमा बोलेको चाहिँ निकै पछाडि मात्रै सुनेको। टेलिफोन भन्ने कुरा हुँदो रहेछ भन्ने कुरा पनि पछाडि मात्रै देखेको हामीले। र अहिले आएर हामी मोबाइलमा अथवा स्मार्टफोन हाम्रोमा छ है। अब स्मार्टफोनमा पनि रिफ्रेस रेट्सहरू यति ज्यादा होइन, FHDहरू फुल HD डिस्प्ले भएको स्मार्टफोनहरू हामीले चलाउन पाएका छौँ। त्यस्तै विभिन्न कुराहरू हाम्रोमा हामीले उपलब्ध छ, र हाम्रोमा यदि त्यो किन्न सक्ने हकिकत छ भने किनेर एकताल त्यसको टेस्ट किन नगर्ने त भन्ने कुरा हो। र यो इयरफोनको चाहिँ मैले भाइ बहिनीहरूले पुरा झुन्ड्याएर हिँडेको मैले देख्थेँ, तर म पनि एक दिन झुन्ड्याउँछु भन्ने मलाई थियो, किनभने लाज लाग्छ हो यस्तो झुन्ड्याउनु भन्ने थिएन मलाई चाहिँ। र मैले यो चाहिँ किन किने भन्दाखेरि विशेष गरी कतिवटा लेक्चर्सहरू आउँछ युट्युबमा होइन,
अनि गीतहरू आयो भने पो दुनियाँभरलाई सुनाउनु मजा आउँछ क्या हो, त्यसै लाउड स्पिकरमा छोडिदिनु। लेक्चर्सहरू त सुनिदिने हुँदैन होइन, त्यस्तो हुन्छ, उनीहरूलाई अर्कोलाई बोरिङ हुन्छ सुन्नेलाई। अनि यस्तो फोन छ भने अथवा त्यो वायर्डको जुन हुन्छ तारवाला चाहिँ ट्याङ्गल हुन्छ, गाँठो पर्छ र यस्तो चाहिँ हुँदैन। अनि यस्तो ठक्कै लायो, कानमा लायो, अनि सुन्यो त्यो लेक्चर, मिठो मिठो दामी दामी लेक्चरहरू हुन्छ, आध्यात्मिक लेक्चरहरू हुन्छ, एजुकेसनल लेक्चर हुन्छ। म त प्राय एजुकेसनल लेक्चरहरू सुन्छु है। अब मैले प्राय त्यो एनइपी 2020 को त पुरा आएको छ, भिडियोमा पुरा आएको छ, त्यो सबै मैले यसरी सुन्ने गर्छु। र त्यसो हुनाले गर्दाखेरि चाहिँ मलाई यो एकदम उपकारी। र तपाईँहरू पनि यदि कतिजना आध्यात्मिक हुनु, मेरो उमेरको कतिजना एकदम धर्म सोच्ने र अहिले भगवान्कोमा लिन हुन थाल्नु भएको छ होइन, तपाईँहरूलाई यदि भजन सुन्न मन लाग्छ, कीर्तन सुन्न मन लाग्छ, प्रवचनहरू सुन्न मन लाग्छ भनेदेखि पनि यो उपयोगी हुन्छ। त्यसै खुल्ला छोडेर लाउड स्पिकरमा लाउँदाखेरि सबैलाई सुन्छ भन्ने हुँदैन, कतिजनालाई डिस्टर्ब पनि हुन्छ। र त्यसले गर्दाखेरि मैले यो युज गर्न थालेको। र मैले पहिला त वायर्ड खालको किन्थेँ। पहिला त अब फोनमा आइहाल्थ्यो, फोनमा आउन छोडेपछि चाहिँ मैले वायर्डको किनेँ। त्यस पछाडि चाहिँ मैले वायरलेस भन्ने कुरा चाहिँ फर्स्ट किनेको यही हो मैले किनेको। यसको OnePlus बुलेट्स वायरलेस जेड बास एडिसन भनेर मजाले बुङ बुङ बज्छ नि, त्यस्तो खालको किनेको यो। र यसको दाम चाहिँ 2190 2190 थियो यसको दाम। र मैले किन्दाखेरि चाहिँ 1990 मा किनेको यस्तो खालको यो होइन। र यस्तो थियो यस्तो। र यहाँनिर छ के प्लस माइनस भोल्युम बढाउने घटाउने छ, यहाँ भयो यो, यहाँनिर चेन्ज गर्ने उठाउने गर्ने छ, त्यस्तो छ, रेकर्डिङ गर्नेहरू छ, इयरबड्सहरू छ। र यसको साथसाथमा इयरबड्सहरू यो चाहिँ भयो मिडियमको, एउटा योभन्दा सानो र एउटा योभन्दा ठुलो खालको आउँछ। र यस्तो खालको चार्जर पनि आउँछ र टाइप सी चार्ज। यो चाहिँ त्यसको होइन, कहाँ पुग्यो पनि, यो टाइप सी को चार्जिङ पोर्ट यहाँ तपाईँहरूले देख्नुहुँदैछ है, यसरी। र यस्तो आउँछ। र यो चाहिँ चलाउँदै अस्ति कहिले भन्दाखेरि अस्ति दसैँ अगाडि चाहिँ यो चाहिँ चार्ज हुन्छ, यहाँनिर बत्ती बल्छ, चार्ज भएको बत्ती बल्छ, तर यो कनेक्टै हुँदैन। र यो खोल्ने बित्तिकै फोनसँग कनेक्ट हुनुपर्ने, कनेक्ट हुँदैन। अथवा यहाँनिर यो खोल्ने बित्तिकै ब्लुटुथ अन भएर यो प्लिक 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 गरेर क्या हो, त्यो पेयरिङको लागि गर्नुपर्ने, यो पेयरिङको लागि गर्दैन। र यो बिग्रिने बित्तिकै चाहिँ अब फेरि आफ्नो भएको चिज बिग्रेपछि अर्को के चाहिहाल्दो रहेछ आफूलाई नि। अनि मैले यो एउटा किनेँ, यो जसरी OnePlus को थियो, यो चाहिँ बोट रकर्स 255 प्रो प्लस भन्ने हो यो चाहिँ। र यसमा चाहिँ के अरे, यसमा जस्तो प्रकारले यसमा ब्याट्रीको कुरा गरेको छ, OnePlus कोमा चाहिँ 10 मिनट चार्ज गऱ्यो भने 10 घन्टा चल्छ भनेर लेखेको छ। हतार छ त्यस्तो भनेदेखि। र यो चार्जिङ हुनु निकै लामो टाइम लाग्थ्यो, यो 1.5 घन्टा जस्तो टाइम लाग्ने यो चार्ज हुनुलाई। एकपल्ट चार्ज भएपछि त्यस्तै 12-13 घन्टा चल्ने हो यो। अनि यो चाहिँ मलाई कुरुकुर चार्ज गर्नुपर्ने, चार्जिङ टाइम पनि लामो लाग्नाले गर्दा मलाई म अर्को यो बिग्रिने बित्तिकै म यस्तो खालको यदि मैले किनिहालेँ भनेदेखि चाहिँ ब्याट्री लामो चल्ने अनि छिटो चार्ज हुने किन्छु भनेर सोचेको थिएँ। र साँच्चै यो बिग्रियोपछि मैले के अरे यो युट्युबतिर विभिन्न ठाउँतिर रिसर्च गर्न थालेँ। त्यो रिसर्च गर्दाखेरि मैले यो भेटेको हो। र तपाईँहरूले देख्नुभयो यो बोटको रकर्ज 255 प्रो प्लस। र यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यो IP7 यो पनि हो, वाटर र स्वेट रेजिस्टेन्ट। यसमा के अरे पानी छम्किँदाखेरि अथवा पसिनाले बिग्रिँदैन त्यस्तो छ। अनि त्यहाँदेखि यो 2टा मेसिनमा पेयर हुन्छ भन्छ, यो पनि 2टा मेसिनमा पेयर हुन्छ। र यसको पनि म्याग्नेटिक बोर्ड नै छ, यसरी जस्तो यहाँनिर छ नि यसको OnePlusमा यस्तो छ नि। र यो चाहिँ म्याग्नेटिकै हो, तर यो चाहिँ यसो हुने बित्तिकै यो मेसिनै अफ हुन्छ। तर यो चाहिँ यसरी यस्तो हुने बित्तिकै यो अफ हुँदैन। यसलाई अफ गर्नु पर्यो, यहाँ निचोर्नु पर्यो र मात्रै अफ हुन्छ, नत्र भनेदेखि यो अफ हुँदैन।
र अर्को चाहिँ यसको यहाँ सिङ, यहाँ नक्सामा देख्नु हुँदैछ नि सिङ यो सिङ, यो सिङमा यो चलाउन थालेको मैले 1 महिना जस्तो भयो यो चलाएको। यो सिङ चाहिँ निस्किएर जाँदो रहेछ यसरी हेर्नुहोस् हो, निस्किएर जाँदो रहेछ। र यसको यो सिङ चाहिँ एउटा एकपट्टिको निस्किएर गएको छ र एक दुई दिनमा मलाई बानी भएको थियो क्या, यहाँनिर यहाँ यस्तो दुलोमा यहाँ अड्याउनु पर्दो रहेछ, यो अडिँदो रहेछ, त्यस्तो थियो। र एनिज है त्यो छ। अनि यो चाहिँ 10 मिनट चार्ज गर्यो, हतार छ तपाईँलाई कहीँ जानु छ र 10 मिनटसम्म चाहिँ चार्ज गर्नु पाउनु भने 20 घन्टा चल्छ भनेर भनेको छ। र अर्को कुरा के भनेको छ, वान्स यो चार्ज भइसकेपछि 60 घन्टा चल्छ भनेको छ यो। र मैले साँच्चै हो कि होइन भनेर चाहिँ एकपल्ट चार्ज गर्दाखेरि यो म्याक्सिमम् यसलाई टाइम लागेको 30-35 मिनट। र एकपल्ट तपाईँले चार्ज गर्नुभयो भनेदेखि चाहिँ आइतबारको दिन चार्ज गर्नुभयो भने तपाईँलाई बिहिबारतिर चाहिँ तपाईँको यसले ब्याट्रीलाई चार्ज माग्छ होला, नत्र भनेदेखि यो माग्दैन। र प्राय म चाहिँ के कुरा आउने बित्तिकै सुनिहाल्छु, त्यो मान्छेकोलाई डिस्टर्ब हुने गरी त्यो के अरे साउन्ड उयो गर्दिनँ। र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले याद गरिराख्नुहोस्। यति नै हो तपाईँको यसमा जुन गीत सुन्दाखेरि बास बज्छ बुङ बुङ, त्यो चाहिँ यसमा छैन। तर पनि कुनै नराम्रो पनि छैन, यो त्यस्तो नराम्रो पनि छैन। र यसको खास दाम चाहिँ यहाँनिर खोलमा लेखेको अनुसार चाहिँ दाम चाहिँ छ 3990 रुपिस। यो 3990 रुपियाँ चाहिँ यसको एक्चुअल दाम, तर 1290मा किनेको है। त्यहाँदेखि यसको के छ भनेदेखि यहाँनिर एक्स्ट्रा दिएको छ यो चाहिँ, यो दुईवटा जुन छ ठुल्ठुलो यहाँ एक्स्ट्रा छ। तर यसमा चाहिँ यहाँ दुईवटा दिएको छ, तर बिचमा एक्स्ट्रा त्यस्तो छैन। र यसको वेयर चाहिँ नरम छ। र तपाईँहरूलाई आज मैले देखाएँ यो नेकब्यान्ड र शरीरलाई अथवा जीवनलाई सजिलो बनाउने र आरामले के अरे बित्न दिने विभिन्न साधनहरू हुन् यिनीहरू चाहिँ। जस्तो प्रकारले सिम्पल कुरा, अब अहिले हाम्रो भाइ बहिनीहरूले घरमै पनि वासिङ मेसिनहरू केहरू चलाउने गर्छ, त्यो नहुँदा पनि हुँदै नाथैले पनि गरेकै हो त होइन। टुथब्रसकै कुरा औँलाले गरेको त, ढुङ्गा क्याता पारेर औँलाले गरेको त, किन टुथब्रस चाहियो भन्ने कुरा ले सोच्यो र त्यो प्रकारले गइयो भने अर्कै हुन्छ संसार। तर जो कुरा उपलब्ध भएको छ र हाम्रो भाग्यले र हामी भाग्यमानी भएको खण्डले यसरी साइन्टिफिक एडभान्समेन्ट आएर विभिन्न कुराहरू हाम्रो समयमा उपलब्ध हुनु, अनि ती उपलब्ध भएको कुराहरूलाई हामीले आफै लाज मानेर पछाडि सरेर शरम मानेर है त्यसलाई प्रयोग नगर्नु चाहिँ एउटा आफैको लागि नराम्रो कुरा हो जस्तो लाग्छ म चाहिँ। र तपाईँहरू सबैजनालाई म त्यही भन्न चाहन्छु, यदि तपाईँकोमा पैसा छ र पुग्छ भनेदेखि सुविधा केहरू चाहिन्छ, तपाईँको जीवनले के चाहिएको छ, तपाईँको जीवनले के मागेको छ, त्यो मागेको कुरालाई उपलब्ध गराइदिनुहोस्। तर यति चाहिँ भन्छु कि आफ्नोमा भएको के पैसा छ भन्दैमा पनि जेसुकै किनेर खर्च गर्नु र ल्याबिसली खर्च गरेर आउने समयलाई आफू फेरि बिखर्ची हुनु पनि भएन। त्यो कुरा पनि एउटा कुरा सोचिराख्नु पर्यो। र सधैँ म चाहिँ त्यही भन्छु, ब्यालेन्स गरेर चल्ने कुरा हो। जस्तो प्रकारले म एउटा रिटायर्ड मान्छे हो र म रिटायर्ड मान्छेले म जहिले तहिले म आफैलाई ब्यालेन्स गरेर चल्छु, किनभने अब म रिटायर भएको कमसेकम 25 वर्ष पछाडिसम्म बाँच्छु होला भन्ने प्रकारले सोचेर मैले मेरो रिटायरमेन्ट प्लान छ, त्यो प्रकारले मैले पैसा राखेको छु र त्यो प्रकारले म चल्दै जाने कुरा हो। र मैले जुन अहिले किताब लेख्दैछु यो किताब छाप्ने पैसा पनि त्यसरी नै गरिरहेको छु। र त्यसो हुनाले गर्दाखेरि रिटायर भएको मान्छे हुनुहुन्छ, मेरो दौतरी हुनुहुन्छ र तपाईँहरूले के अरे जीवनलाई त्यसरी हेर्नु भएको छैन भनेदेखि भने हेर्ने कोसिस गर्नुहोस्। हात खुट्टा चलुन्जेल मात्रै हो, आँखाले देखुन्जेल मात्रै हो, कानले सुनुन्जेल मात्रै हो, अनि जिब्रो लागुन्जेल मात्रै हो। तपाईँले जे पनि गर्नुहुन्छ एक दिन यो सबैले गर्न छोडेको दिन र मुटु पनि चल्न छोडेको दिन अनि फोक्सोले हावा पनि तान्न छोडेको दिन हामी शेष हुन्छौँ, अथवा
हाम्रो यसरी भन्ने गर्ने र देखाउने माध्यमहरू शेष हुने गर्छ। हामी आफै त शेष पक्कै पनि हुँदैनौँ। र तपाईँहरूलाई एउटा यो गम्भीर विषय पनि थियो। अनि अर्को कुरा त यो वायरलेस इयरफोनको विषयमा तपाईँहरूलाई भन्नु थियो। र सुन्नुलाई तपाईँहरूले आफ्नो आफ्नो एजको हिसाबले सुनिन्छ। यङ भाइ बहिनीले आफ्नै प्रकारले आफ्नै कन्टेन्टहरू सुन्छन् होला। हाम्रो उमेरकोहरूलाई हाम्रै अनुसारको कन्टेन्टहरू सुन्छौँ। र मभन्दा जेठो 70-80 वर्ष पुगेकाहरूले उहाँहरूकोमा पनि अहिले त प्रवचनहरू आउँछ, भजनहरू आउँछ, कीर्तनहरू आउँछ है। यस्ता कुराहरू यहाँबाट हामीले सुन्न सक्छौँ। र आनन्दले विशेष गरी जति पुरानो हुँदै गयो त्यो शरीरको अङ्गहरू अलिअलि काम गर्न छोड्दै गएको हुन्छ। भन्नु मतलब कान जति चङ्खो उहिले थियो त्यति चङ्खो हुँदैन, आँखा जति तिखो थियो उहिले त्यति तिखो हुँदैन। त्यसले गर्दाखेरि यसले चाहिँ त्यो पहिलाको जस्तै तपाईँहरूलाई त्यो मजा दिन्छ भन्ने कुरा हो। र अन्तमा तपाईँहरूको आजको सन्डे त एकदम सुख शान्ति नै भयो होला भन्दैछु। 12 बजा रहेछ है। र सुख शान्तिमा बित्यो होला। र विशेष गरी मेरो सबै शाखा सन्तान, इष्टमित्र, साथीभाइ जम्मैजनालाई है, मेरो अग्रजहरूदेखि मेरो अनुजहरूदेखि अङ्ग्रेजी नयाँ सालको तपाईँहरू सबैजनालाई शुभकामना भन्न चाहन्छु। र तपाईँहरूले यदि नाच्न जान्नुहुन्छ भने नाचेर भिडियो बनाउनुहोस् र त्यसलाई हाल्नुहोस् सोसियल मिडियातिर। रमाउन सक्नुहुन्छ भने रमाएर के गर्नुहोस् र त्यो कुराहरू हाल्नुहोस्। खुसी हुन सक्नुहुन्छ भने खुसी भएर त्यो कुरा त्यस्ता कुराहरू सोसियल मिडियातिर हाल्नुहोस्। र तपाईँहरूको खुसी देखेर, तपाईँ हाँसेको देखेर, तपाईँ रमाएको देखेर हामीमा पनि त्यो रमाइलो गर्ने चाहत बढेर जाओस्, त्यो रमाइलो गर्ने मन बढेर जाओस् भन्ने म आफ्नो कामना राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि पनि अङ्ग्रेजी नयाँ वर्ष 2024 को हार्दिक शुभकामना सबैलाई।